नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि यो भिडियो तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ, मैले बनाएको कुनै पनि भिडियोमा तपाईँलाई दुविधा छ, जिज्ञासा छ, प्रश्न छ भने फेसबुकमा गएर राम एलआइओएन लायन धामी सर्च गरेर फलो गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुनेछ। यदि भिडियोलाई तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण जानकारीको लागि तपाईँ विदेशमा हुनुहुन्छ वा विदेश जाने तयारीमा हुनुहुन्छ, भिजिट भिजामा, स्टुडेन्ट भिजामा वा फ्यामिली भिजामा, त्यसको सम्पूर्ण जानकारीको लागि प्राप्त गर्नलाई युट्युबमा गएर @RS धामी सर्च गरेर च्यानललाई सब्सक्राइब गरेर डेली अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियोमा विशेष गरेर दुबईमा हुने, युएईमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि एब्सकन्डिङ, डिपोर्ट, आउटपास, टर्मिनेसन, यो 3-4 कुराहरू छ। योसँग सम्बन्धित मैले केही भिडियोहरू चाहिँ पहिला पनि बनाइसकेको छु। यो चाहिँ एउटा अझ थप, यो नयाँ कानुन आइरहेछ, अब झन् हामी चाहिँ अलिकति स्ट्रिक हुन जरुर छ, अर्थात् हामी बढी संयमित हुन जरुर छ, कानुनसँग पनि कामसँग पनि हामी अलिकति ठिकठाक तवरले बस्नु जरुर छ। इन फ्युचर हामीलाई झन् गाह्रो पर्नेवाला छ, किनभने धेरै कानुनहरू, हिजो 400 रुपियाँ फाइन पर्ने कुनै फाइन अहिले 800 बनाइसकिएको छ, कुनै 1000 फाइनहरू अहिले 5000 पुगिसकेका छन् भने हामीले यदि काहीँ न काहीँ कानुनलाई तोड्ने प्रयास गऱ्यौँ या क्रस गर्ने प्रयास गऱ्यौँ वा कुनै त्यस्तो प्रकारको एक्टिभिटिजहरू गऱ्यौँ भने हाम्रो लाइफ चाहिँ युएईमा झन् गाह्रो पर्ने अवस्था छ। यो कुरा सबैजनाले बुझ्नु जरुर छ र यो भिडियोमा चाहिँ विशेष गरेर म के भन्न चाहन्छु भने डिपोर्ट हुने, आउटपास हुने, गर्नुपर्ने विभिन्न समस्या हुनसक्छ, कम्पनी हो भने तपाईँलाई टर्मिनेट गर्ने, यस्ता प्रकारका एक्सनहरू तपाईँमाथि हुने गर्दछन्। अब बुझ्नुहोस्, अहिलेसम्म चाहिँ के थियो सम्भावना भने तपाईँ युएईबाट डिपोर्ट हुनुभयो, आउटपास हुनुभयो, टर्मिनेट हुनुभयो, यो चाहिँ केस के भने तपाईँले कुनै गल्ती गरेको कारण, तपाईँले कुनै नियम कानुन उल्लङ्घन गरे बापत वा तपाईँ कुनै क्रिमिनल एक्टिभिटिजमा संलग्न भए बापत तपाईँ युएईबाट डिपोर्ट हुनुभयो, आउटपास गरिनुभयो वा तपाईँ टर्मिनेट हुनुभयो भने अहिलेसम्म सम्भावना के थियो भने तपाईँ फर्किने सम्भावना पनि थियो, युएईमै आएर फेरि जब गर्न सक्ने सम्भावना थियो। 6 महिना, वर्ष दिन तपाईँको अवस्था, तपाईँको टर्मिनेसन, डिपोर्ट अर्थात् आउटपासको कन्डिसन हेरेर, तर डिपोर्ट र आउटपासमा चाहिँ न्यूनतम सम्भावना नै हो रिटर्न आउने युएईको लागि, र टर्मिनेसनमा चाहिँ तपाईँ फेरि फर्किने सम्भावना अधिकतम थियो। तर अब चाहिँ लगभग इन फ्युचर युएईले एउटा एकदमै स्ट्रङ, युएई मात्र होइन अब जिसिसीले, मिडल इस्टले अर्थात् खाडीका देशहरू जति पनि तपाईँ भन्नुहुन्छ, जस्तै यति स्ट्रङ आउँदैछ कि अब कानुन खाडीमा कुनै पनि देशमा तपाईँले त्यस्तो प्रकारको एक्टिभिटिज गर्नुभयो, क्रिमिनल एक्टिभिटिज गर्नुभयो या खाडीमा तपाईँ कानुन विरुद्ध कुनै काम गर्नुभयो, कानुन उल्लङ्घन गर्नुभयो वा तपाईँलाई तपाईँकै कारणले कम्पनीले टर्मिनेट गर्यो, डिपोर्ट गरियो, तपाईँ डिपोर्ट हुनुभयो अर्थात् आउटपास हुनुभयो खाडीका कुनै पनि देशबाट, भन्दैछु है यहाँनिर फेरि, कुनै पनि देशबाट तपाईँ बाहिरिनुभयो, नेपाल पठाइनु भयो भने अब तपाईँ जस्तै दुबईबाट डिपोर्ट हुनुभयो भने युएईमा त ब्यान भयो भयो, तर जिसिसी गल्फ कन्ट्रीहरूमा सबैमा, मिडल इस्टमा तपाईँ चाहिँ आउन पाउनुहुन्न, लाइफ टाइमका लागि तपाईँ ब्यान हुनु हुँदै हुनुहुन्छ। यो चाहिँ नयाँ कानुन आउँदैछ, आउटपास भएर मानौ तपाईँ जानुभयो, साउदीबाट आउटपास भएर जानुभयो भने दुबई आउन पाउनुहुन्न अब लाइफ टाइम, दुबईबाट आउटपास हुनुभयो भने तपाईँ कतार आउनु पाउनुहुन्न, यस्तै गरेर खाडीमा कुनै पनि कन्ट्रीबाट तपाईँले डिपोर्ट र आउटपास हुनुभयो, टर्मिनेट कुनै क्रिमिनल केसमा तपाईँ टर्मिनेट हुनुभयो वा तपाईँको कुनै क्राइम भयो अर्थात् तपाईँले कुनै कानुनलाई उल्लङ्घन गरेर ठुलो टाइपको कानुनी उल्लङ्घन गरे बापत तपाईँलाई कम्पनीले टर्मिनेट गर्यो भने अब तपाईँ खाडीको कुनै पनि देशमा त्यस्तो एक्सन तपाईँमाथि भएर नेपाल जानुभयो भने खाडीको कुनै पनि कन्ट्रीमा तपाईँ रिइन्ट्री अर्थात् पुनः काम गर्न, पुनः भिजिटमा अर्थात् कुनै पनि प्रकारले तपाईँ रिटर्न आउन पाउनुहुने छैन। यतिसम्मको स्ट्रङ कानुन आउँदैछ, यो राम्रो गर्नेका लागि धेरै राम्रो हो, नराम्रो गर्नेका लागि धेरै नराम्रो हो, र हामी अझै जिसिसी चाहिँ अझै सेक्योर, अझै सफा, अझै राम्रो हुँदैछ गल्फ कन्ट्रीहरू भन्नेको चाहिँ सङ्केत पनि हो यो। धेरै खुसी लागेको छ यो कानुन आउँदाखेरि, आयो भने आउने सम्भावना चाहिँ अधिकतम छ। यो चाहिँ खाडीमा हुने सबैजनालाई भिडियो सेयर गरिदिनु होला, अब धेरै स्ट्रङ हुँदैछ खाडी, अब धेरै राम्रो हुँदैछ, अब धेरै राम्रो फ्युचर हुँदैछ राम्रो गर्नुभयो भने, नराम्रो गर्नुभयो भने फेरि बर्बाद हुँदैछ फ्युचर यहाँभित्र। त्यही भएर खाडीभित्र जति पनि साथीहरू हुनुहुन्छ, यो भिडियो हेर्नुभयो भने कृपया भिडियोलाई सेयर गरिदिनु होला, खाडीमा हुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेरोस् र यो जानकारी प्राप्त गरोस्,
यदि भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने कृपया सेयर र लाइक गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।